कमजोर नहुनका लागि पनि म धेरै बोल्दिनँ। र डाक्टर अर्चना थापा यस्तो मान्छे, यो पुस्तक छाप्न एकदम चाहिँ नि उहाँ पाउसिनुभयो। अनि उहाँले भनेको शब्द नै के भन्नु भने प्रतिज्ञा उहाँले पढ्यो, उहाँकै शब्द पढ्यो, भला मान्छे उहाँलाई अप्ठ्यारो हुन्छ कि भन्नु पहिलो पुस्तक छापेर। मैले भने पाण्डुलिपि हेर्नु होला, जे हो त्यही उहाँसँग भएको कन्भर्सेसन जे हो त्यही बताउँदैछु। सूचनाको हकमा काम गर्ने धेरै सूचना लुकाउनुहुन्न भन्ने मान्यता राख्छु म। त्यसो भएपछि मैले भने पाण्डुलिपि हेर्नु होला र के लाग्छ तपाईँ भनेपछि उहाँले हेर्नुभयो। र यस्तो फेरि डाक्टर अर्चना थापा यस्तो मान्छे त्यसो भनिरहनुहुन्छ, एकछिनमा फेरि के भन्नुहुन्छ भन्दा एक प्रदीप युवाले कुन पार्टीको मान्छे रे भन्नु। मलाई पार्टीसँग यति पनि जानकारी छैन, जानकारी छैन भने पनि उहाँ पिएचडी हो आफैलाई लिटरेचरमा, उहाँ आफै लेखक हो, उहाँको पटपुतला भन्ने कथा सङ्ग्रह बजारमा अहिले टक अफ द टाउन छ, उहाँ पब्लिसर हो, उहाँ कोलमिस्ट हो। त्यस्तो मान्छे राजनीतिप्रति उहाँको चाहिँ चासो छ तर राजनीतिक दलप्रति छैन। एकातिर उहाँ कुन पार्टीको भनिरहनुहुन्छ र अर्कातिर के हुन्छ बडो भला मान्छे अप्ठ्यारो होला पनि भनिरहनुहुन्छ, किन भन्दा मलाई व्यक्तिको चिन्ता भएर। पाण्डुलिपि हेरेपछि उहाँले निर्णय गर्नुभयो, त्यो हरेक महिलाको कथा हो, ऊ बजारमा आउनुपर्छ, कम्तीमा पनि राजनीतिक नेतृत्व, त्यहाँ काम गर्ने महिलाहरू र राजनीतिमा आउन चाहने महिला हुने। यो पेरिफेरीमा 30 वर्षमा यो देशमा धेरै चिज भएको छ, एउटा व्यक्तिको जीवनमा भएको छ र त्यसै गरी राष्ट्रको जीवनमा जोडा राखेँ। यहाँ उपस्थित भएका हरेकलाई म यो पुस्तक पढिदिन र घरमा लैजान अनुरोध गर्छु। घरमा पुस्तक लानु भनेको कम्तीमा 2-4-5 जना मान्छेले पढ्नु हो, त्यो पढ्नु भनेको एउटा इतिहासको दस्तावेज हो। माननीय मोहन अन्सारी अगाडि हुनुहुन्छ, म सबैलाई एकमुष्ट प्रोफेसर डाक्टर सबलाई एकमुष्ट फेरि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद यशोदा तिमिल सिन्हाज्यूलाई, अत्यन्त सारगर्भित हिसाबले यस पुस्तकमाथिको टिप्पणी। उसका लागि लाख हो, अरू बच्चाको बारे सोच्नुहोस्। हाम्रो गाउँमा एकजना प्रख्यात पण्डित हुनुहुन्थ्यो, ज्योतिष विद्या जान्ने, आयुर्वेदमा पनि पारङ्गत। उहाँले एउटा औषधि दिएर भन्नुभएको थियो, यो औषधि लगातार 6 महिना सेवन गर्दा केही फरक भयो भने थप औषधि गरौँला, होइन भने दुःख नगरौँ। हामीलाई पनि ती पण्डित र डाक्टरले भनेको कुरा हो कि जस्तो लागेको पनि थियो, तर आमा बाबुको मन सन्तानको आश मार्न सक्ने त कुरै थिएन। आशा र विश्वासका साथ ऊ प्रतिको आफ्नो दायित्व पुरा गरी स्याहार सुचार गरिरह्यौँ। सबैका अनुमानले हावा खाए, आज नानी 28 वर्षकी भई र मेरो एकान्तको साथी भएकी छ। लेखकले आफ्नो छोरीको विषयमा पुस्तकमा लेखेका वाक्यहरू, म यही पुस्तकलाई विमोचनको लागि अनुरोध गर्न चाहन्छु। आजका लेखक नायक सरस्वती नेवाली, टिप्पणीकारहरू डाक्टर बिन्दा पाण्डे, प्रोफेसर कृष्णराज शर्मा र यशोदा तिमिल सिन्हाज्यूबाट संयुक्त रूपमा यो किताबको विमोचन कार्यक्रम राखिएको छ। म विमोचनका लागि उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यही बिचमा मैले यहाँलाई एउटा सूचना पनि प्रस्तुत गर्दैछु। आजको यस पुस्तक प्रमुख अतिथि रुसमा साहित्यलाई हेर्ने एउटा रसियन फर्मालिजम, तिनीहरूले साहित्यमा खास गरेर लोक साहित्य किन रोजेका रहेछन् अथवा बिसौँ शताब्दीको सुरुकै केही 3 दशक जति युरोपमा संरचनावादी साहित्य समीक्षाका विद्वानहरूले पनि त्यति बेलाका लोकगीतहरू, लोक भाकाहरू र लोक लेखनलाई किन चाहिँ के भन्दाखेरि रोजेका रहेछन् भन्ने कुरा मैले यो किताब पढेपछि, लेख्ने बानी नभएको मान्छेले लेख्दा
कस्तो आउँदो रहेछ त, त्यो र मेटेरियल कसरी निक्लिँदो रहेछ त, र त्यो र मेटेरियलको जुन ओरिजिनालिटी हो, त्यो ओरिजिनालिटी लेखिराख्ने मान्छेमा त कृत्रिमता, त्यो पोलिसनेस, जुन पोलिसिङ हुन्छ नि, त्यो पोलिसिङले उसभित्रको आत्माको बोलीलाई कृत्रिमता प्रदान गर्छ। त्यो नलेख्ने बानी भएको मान्छेले लेख्दा त जे छ भित्र त्यही आउने हो, त्यो वाक्य संरचना के अभिव्यक्ति भन्ने कुरा मलाई यो किताब चाहिँ के भन्दाखेरि पढिसकेपछि मलाई चाहिँ ज्ञान भयो। एउटा अर्को यो अहिले यो अटोबायोग्राफी एउटा विधाकै रूपमा, आत्मवृत्तान्त एउटा विधाकै रूपमा विकास भएको छ। सिडनी स्मिथ जुलिया वाट्सनले 32 प्रकारका अटोबायोग्राफी हुन्छन् भनेका छन्। 32 प्रकारका, त्यो 32 प्रकारका चाहिँ अटोबायोग्राफीमा मैले हेरेँ यो कुन कुन टाइपमा मिल्दो रहेछ त भनेर मैले अलिकति मेहनत गरौँ त भनेर मैले त्यसमा हेरेको तिनवटा टाइप।